हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईँहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। आज पनि म तपाईँहरुलाई टप शैक्षिक न्यूज लिएर उपस्थित भएको छु। आज के जानकारी दिँदैछु भने हिजोबाट मात्रै तपाईँहरुलाई थाहा छ या थाहा छैन, कक्षा 11 12 को पाठ्यक्रम पूर्ण रूपमा कार्यान्वयनको लागि बाटो खुल्ला भएको छ। र अब त्यो विषय के छ, त्यसमा कुन कुन विषय अनिवार्य बनाएको छ, कुन कुन विषयलाई ऐच्छिक बनाएको छ, कुन कुन विषय रोज्न पाइन्छ, कुन कति पाठ्य घण्टा छ, कति त्यसको पाठ्यक्रमको निर्धारित समय कति तोकिएको छ, सम्पूर्ण डिटेल जानकारी लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला तपाईँले त्यो थाहा पाउनुभन्दा अगाडि पहिला भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ आउनुभएको छ, टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युज लिन चाहनुहुन्छ भने नयाँ भिजन युट्युब च्यानल निर्धक्क भएर सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले माध्यमिक शिक्षा पाठ्यक्रम 2076 कक्षा 11 12 भाग 1 अनिवार्य विषयहरू भनेको छ। र यसमा सम्पूर्ण डिटेल चाहिँ यो मैले पाठ्यक्रमै डाउनलोड गरेको छु, र तपाईँहरूलाई त्यस्तो आवश्यक पऱ्यो भने म पिडिएफ लिङ्क पठाइदिनेछु, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है चाहिएको छ भने। र यसमा डिटेल कुराहरू के छ भन्दा पनि पुरानो पनि छ, यसमा 9-10 अनि 9-12 पनि छ होइन, अनि त्यसपछि 11-12 को विशेष गरेर के विषयमा के भयो त, कुन कुन विषय अनिवार्य छ, कुन कुन विषयलाई के अनि पाठ्य घन्टा कति छुट्याएको छ, वार्षिक कार्यघन्टा होइन, अनि पाठ्यभार वार्षिक कार्यघन्टाको बारेमा म तपाईँहरूलाई जानकारी दिँदैछु। विषयहरू नेपाली है पाठ्य घन्टा 3 घन्टा छुट्याइएको छ, वार्षिक 96 घन्टा, अनि त्यस्तै गरेर यो 11 क्लासको विषय हो, अनि अङ्ग्रेजी वा बौद्ध शिक्षा वा उर्दू व्याकरण साहित्य भनेको छ यो माध्यमिक शिक्षामा, यो 4 पाठ्यघन्टा 128 पाठ्यघन्टा भनेको छ, सामाजिक विषयको लागि 5 अनि 160, अनि जीवन उपयोगीको लागि देखाइएको छैन, जीवन उपयोगी शिक्षाको लागि, ऐच्छिक प्रथम बौद्ध दर्शनको लागि अथवा कुरानको लागि 5 भनेको छ, र अनि त्यसपछि गएर यसको वार्षिक पाठ्यघन्टा चाहिँ 160 भनेको छ, 11 क्लासको विषयमा बताउँदैछु मैले अहिले। अनि त्यस्तै गरेर ऐच्छिक द्वितीय ज्योतिष अनि भैष्य अनि शिल्प विद्या बौद्ध कर्मकाण्ड कम्प्युटर आदि भनेको छ, यसमा पनि 5 र 160 घन्टा, अनि त्यस्तै गरेर तृतीय अङ्ग्रेजी जापानिज यो भाषाको विषय कुराहरू राखेको छ यहाँ, पाली भाषा भोट होइन, भाषा संस्कृत रचना त्यस चाहिँ 5 160 घन्टा भनेको छ। अनि यसमा कक्षा 11 र 12 पठन पाठन हुने अनिवार्य विषय ऐच्छिक विषयको छनौटका लागि विषयवस्तु विषयगत समूहहरू के हुन् त, त्यसको बारेमा यहाँ विस्तृत जानकारी छ, तपाईँहरूले यो मैले जुम गरेर देखाइरहेको छु। कक्षा 11 विषय र कोडहरू, कोड त मैले तपाईँहरूलाई भन्दिनँ, विषय चाहिँ भन्नेछु, नेपाली इङ्ग्लिस र सामाजिक यो अनिवार्य विषय 3 हुनेछ, अनि कक्षा 12 पनि अनिवार्य विषयको रूपमा नेपाली इङ्ग्लिस र जीवन उपयोगी शिक्षा। त्यस्तै गरेर यसको ऐच्छिक विषयहरूमा पहिलो समूहमा पर्छन् भौतिक विज्ञान होइन, लेखा विधि अनि ग्रामीण विकास विधिशास्त्र र कानुनी सिद्धान्त, यो 11 भनेमा भौतिक विज्ञान लेखा विधि ग्रामीण विकास अनि नेपालको न्याय र कानुन प्रणाली। त्यस्तै गरेर 11 थप ऐच्छिक प्रथम समूहमा स्वास्थ्य तथा शारीरिक शिक्षा, खेलकुद विज्ञान, बाल विकास र सिकाइ, मनोविज्ञान, इतिहास, लैङ्गिक अध्ययन अनि अतिथि सत्कार व्यवस्थापन, बाल विज्ञान, प्राकृतिक चिकित्सा, मानव मूल्य शिक्षा, मूर्तिकला। त्यस्तै गरेर 12 स्वास्थ्य तथा शारीरिक शिक्षा, खेलकुद विज्ञान, शैक्षणिक पद्धति र मूल्याङ्कन, मनोविज्ञान, इतिहास, लैङ्गिक अध्ययन, अतिथि सत्कार व्यवस्थापन, बाल विज्ञान, प्राकृतिक चिकित्सा, मानव मूल्य शिक्षा र मूर्तिकला। त्यस्तै गरी दोस्रो समूहमा छ 11 जीव विज्ञान, शिक्षा र विकास, भूगोल, कार्यविधि, कानुन, समाजशास्त्र, आयुर्वेद, व्यवसाय अध्ययन, भाषा विज्ञान, राजनीतिक शास्त्र, दर्शनशास्त्र, जनसङ्ख्या अध्ययन। 12 जीव विज्ञान, शिक्षा र विकास, भूगोल, कानुनको मस्यौदा प्रक्रिया, समाजशास्त्र, आयुर्वेद, व्यवसाय अध्ययन, भाषा विज्ञान, राजनीति शास्त्र, दर्शनशास्त्र, जनसङ्ख्या अध्ययन। त्यस्तै गरेर 11 बागवानी, खाद्य तथा पोषण, नृत्य, कम्प्युटर विज्ञान, अनि यता 12 बागवानीमा फलफुल तरकारी पुष्प र च्याउ खेतीहरू पर्छ, यो जानिरहनु भयो होला, खाद्य र पोषण अनि नृत्य, कम्प्युटर विज्ञान। त्यस्तै तेस्रो समूहमा रसायन विज्ञान ले अर्थशास्त्र, पर्यटन र पर्वतारोहण अध्ययन,
बजारशास्त्र होइन बुढ्यौली तथा स्याहार शिक्षा योगा योग अनि वाद्यवादन सिलाई तथा बुनाई संवैधानिक कानून आम सञ्चार संस्कृति अनि फेसन डिजाइनिङ मूर्तिकला पशुपालन पशुपन्छी र माछापालन नेपाली अङ्ग्रेजी टुवेल्भतर्फ रसायन विज्ञान अर्थशास्त्र पर्यटन र सेम छ है बजार शास्त्र अनि बुढ्यौली तथा स्याहार अनि योगा वाद्यवादन सिलाइ तथा बुनाई देवानी र फौजदारी कानुन न्याय आम सञ्चार संस्कृत फेसन डिजाइनिङ मूर्तिकला पशुपालन पशुपन्छी र माछापालन नेपाली अङ्ग्रेजी त्यस्तै गरेर मैथिली नेवारी यो भाषा समूहमा फेरि मैथिली नेवारी हिन्दी चिनिया जर्मन जापानिज कोरियन कोरियन उर्दू फ्रेन्च हिब्रू अब्रिक अरेबिक संस्कृत र पाककला सेम छ यो दुईवटा आफै हेर्नुभयो होला अनि त्यस्तै गरेर चौथो समूहमा गणित गणित विषय गणित पढ्नेको लागि प्रायोगिक गणित वाणिज्य गणित अनि मानव अधिकार पुस्तकालय तथा सूचना विज्ञान गृह विज्ञान वातावरण विज्ञान अनि साधारण कानून वित्तीय शास्त्र सहकारी व्यवस्थापन बौद्ध अध्ययन प्रायोगिक कला गायन चित्रकला रेशम खेती र मौरी पालन अनि टुवेल्भ क्लासको यही हो यो पनि ऐच्छिक विषयमा गनिन्छ गणित प्रायोगिक गणित अनि वाणिज्य गणित मानव अधिकार पुस्तकालय र सूचना विज्ञान गृह विज्ञान वातावरण विज्ञान साधारण कानून वित्त शास्त्र सरकारी व्यवस्थापन बौद्ध अध्ययन प्रायोगिक कला गायन चित्रकला रेशम खेती र मौरी पालन त्यस्तै सौर्यकला र केशकला औषधिजन्य जडीबुटी प्लम्बिङ र बाइन्डिङ आन्तरिक सजावट होटल व्यवस्थापन सेम छ यो हेरिरहनु होला माध्यमिकको 9-11 संस्कृततर्फको संस्कृत रचना अनिवार्य भनेको छ र संस्कृत भाषा व्याकरण भनेको छ अनि यता त्यो 11-12 सेम हो त्यस्तै ऐच्छिक पहिलो समूहमा शुल्क यजुर्वेद सामवेद ऋग्वेद अथर्वेद व्याकरण सिद्धान्त ज्योतिष न्याय दर्शनशास्त्र संस्कृत साहित्य इतिहास पुराण भनेको छ भने यता शुल्क यजुर्वेद सामवेद ऋग्वेद अर्थवेद व्याकरण सिद्धान्त ज्योतिष न्याय दर्शनशास्त्र संस्कृत साहित्य साहित्यिक पुराण र नीतिशास्त्र भनेको छ यसको दोस्रो समूहमा प्राकृतिक चिकित्सा आयुर्वेद योग कर्मकाण्ड फलित ज्योतिष वस्तुशास्त्र यो 11-12 सेम छ त्यस्तै थप विषयहरूमा मानव मूल्य शिक्षा अनि कम्प्युटर विज्ञान अर्थशास्त्र अनि नेपाली अङ्ग्रेजी गणित यसको पनि त्यस्तै मानव मूल्य शिक्षा कम्प्युटर विज्ञान अर्थशास्त्र नेपाली अङ्ग्रेजी गणित परम्परागत शिक्षा गोन्पा मदरसामा बौद्ध शिक्षा र उर्दू व्याकरण साहित्य भनेको छ यसमा पनि अब रोज्न पाउने विषयहरूमा ऐच्छिक विषय कम्प्युटर विज्ञान बौद्ध कर्मकाण्ड ज्योतिष वैज्यस्य शिल्पविद्या यो छ यो तपाईँहरूले हेर्नु होला यो खास जसले पढ्नुहुन्छ उहाँहरूको लागि यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला सेयर गर्नुहोला नयाँ आउनुभएको छ टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युज लिन चाहनुहुन्छ भने यो च्यानललाई निर्धक्क सब्सक्राइब गर्नुहोला छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु होला म आउनेछु फेरि जोस र जाँगरसहित नयाँ नयाँ कुराहरू यस्तै भिडियो लिएर त्योभन्दा अगाडि जाने बेलामा सबैजनाको रिक्वेस्ट थियो कि प्रासको क्लास चलाइदिए सर मैले क्लास चलाइरहेको छु दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि इच्छा छ भने र बिआरपी लाइफ सेकेन्ड च्यानल एकचोटि भिजिट गर्नुहोला लाइफस्टाइल ब्लगिङ हेर्नको लागि अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु जय नयाँ भिजन।